पार्किङमा राख्दाखेरि उसले चाहिँ यो जबरजस्ती तान्दैछ होइन, लगेको बेला यो नै भाँच्दैछ कि। सो मैले मेरो गाडीबाट 1900 एनिमल चाहिँ मगाएको होइन। हावा चलिरहेछ है। त्यो फेर्नको लागि यहाँको यो कभर चाहिँ सबै निकाल्नुपर्छ कि। च्यालेन्जिङ चाहिँ त्यो छ है। फर्स्टमा चाहिँ यहाँ स्क्रु छ, यो स्क्रु निकाल्ने। सो त्यसपछि यो निकाल्नु पर्ने हुन्छ होइन, यहाँ स्क्रु हुन्छ। भाँचिन्छ राम्रोसँग केयर गरेर। अनि यो निकाल्नु पर्ने हुन्छ। ओके, यो निकालिसकेपछि सो त्यसपछि यो निकाल्ने, स्लाइड गरेर निकाल्नुपर्छ। ओके, सो यहाँ एउटा स्क्रु यहाँ। सो त्यसपछि यो सब निकाल्नु पर्ने हुन्छ है फुल। यसरी निक्लिन्छ होइन, भित्र राख्दा। सो त्यसपछि यो प्लास्टिक चेत्नुपर्छ निकालेर। ओके, सो यु निड टु अनस्क्रू दिस। यो पुरा खोल्ने होइन दुइटा। यो निक्लिन्छ, निक्ल्यो होइन। यो निकाल्दा हात पनि काट्यो है, नङ पनि पुरै फोरो ग्रिस लाएर मसँग नयाँ चाहिँ कलरको होइन। यो चाहिँ यहाँभित्र हाल्छ, छुट्टै मिलेको छ। अहिले लकमा छिराउने हो। सो र भित्र लक राम्रोसँग देखाइदिन्छ। यो लक यहाँ छिराउनु पर्ने हुन्छ होइन। यो छिरिसकेको छ। अब हामी यसको यो दुइटा नट चाहिँ यहाँ खोज्छौँ। यो जुन भनेको 10 नम्बर नट। It's difficult with one hand, right? Anyway, okay. Finally, यो चाहिँ भइसकेको छ। It's good to go. यो भइसकेको छ होइन। Let me check एकचोटि लक गरेर। ओके, सो सबै यसको चाहिँ वापस लगाऊ। लगाउने बेलामा यहाँ खाँचा हुन्छ होइन, त्यहाँ चाहिँ अड्किनुपर्छ यसरी। यसरी अड्किसकेपछि अनि यसलाई धकल्ने मात्र हो काम हो। ओके, यसरी। ओके, पहिला यो लगाउने हैन
need to check this one too. चांगलं काम करायला नाही हेड सोडली